आदरणीय श्रोता, आज मैले तपाईँलाई सिकाउन नपर्ने कुरा खास सिकाइरहेको छु। तास भन्ने कुरा खासै सिकाउनु हुँदैन कसैलाई पनि, यसैले कसैको बर्बाद गरिदिन्छ। जुवा तास खास सिकाउनु हुन्न, त्यही पनि आज मलाई मनको खुल्दुले गर्दा तास सिकाइरहेको छु तपाईँलाई। यसलाई चाहिँ अन्यथा नमान्नु होला। यसमा कलबिरे भन्ने खेल खेलाउन गइरहेको छु म तपाईँलाई। पहिले तपाईँ यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ, खुल्छ यो। त्यसो तल लेखिरहेको छु, कालोदेखि तल मल्टिप्लेयर भन्छ, अनि त्यसमा न्यू गेम भन्छ। न्यू गेममा तपाईँले ओके गर्नुहोला। त्यसपछि तास सिधै देखाउँछ, आफैले फिर्छ यसले। अनि अब तपाईँले आफ्ना के छन् तासहरू हेर्नुपर्ने रहेछ काउन्टरभन्दा पहिले। पहिले एक्कालाई गर्ने मैले, त्यसपछि दोस्रो बादशाह, तेस्रो एक्का तिनवटा, यो चारवटा मैले चार बोलेँ। यहाँ तपाईँले चार अङ्कमा क्लिक गरेर ओ ठिक चिन्ह लगाउनुपर्ने हुन्छ। अब चल्ने पालो पनि फेरि तपाईँकै हुने गर्दछ। मैले यहाँबाट तिर्खी चलेँ किनभने मैले बासा जोगाउनुपर्छ, पिर्नुपर्छ यसलाई फेरि माथिर। अब उहिले चल्यो, आफूले त्यही अनुसार चल्नुपर्ने हुन्छ। मैले चौखा चलेँ, मैले चल्छ, त्यहाँबाट सुरु आउँछ, इट्टा आयो, इट्टाबाट मैले सिधै अब मैले एक्का हाने यसलाई। मेरो फेरि पालो मेरिदियो, फेरि मैले बासा हाने, फेरि पनि पालो मेरिदियो, मैले फेरि सत्ता हाने अहिले। अनि त्यसपछि तिर्खी यसले हान्छ, मैले पन्जा हान्छु, जिन्नुपर्ने हुन्छ यसमा। फेरि त्यो मैले बाछा नदिनाउने भइसक्यो, यता एक लागिसकेर चाहिँ यसले लिइसक्यो। अब चिरको खेल आएछ, उता इटको खेल आइरहेको छ रातो, मैले पनि इट नै दिनुपर्ने हुन्छ। फेरि यसले दियो, मसँग यो खेल छैन, खेल्न भए लगाउनुपर्छ, पन्जा लगाएर सबभन्दा सानो तास। उसले उतामा लागेर रहेछ, त्यसले लिइदियो। अब फेरि पनि इट्टाको खेल आयो, मैले इट्टा दिनुपर्ने हुन्छ। अब मैले यो चाहिँ जितिहाल्छ यसले गर्दा, म एक्का दिन एक्का लगेँ, मैले खास तिनवटा बोलाएको थिएँ, म चाहिँ फेल भने जस्तो लग्यो। ए पुगिसकेको रहेछ, चार बजिसकेको रहेछ, टर्म लगभग सकिसकेका छन्। यहाँ खाएर गेम चाहिँ मेरो चार पुग्यो। यो गेम यतिले पुग्दैन, चार चाहिँ यु भन्ने राशि चाहिँ हाम्रो हो यो, हामी चार बोल्या चार चाहिँ पुगेको छ। अब फेरि दिन चाहिँ आफैले बाँड्छ, हामीले गर्नुपर्ने हुन्छ। अनि पहिले यो बादशाह, त्यसको एक्का बेगी र अनि मैले यो गरी सबै चार, मैले पाँच बोलेँ अहिले यसमा। पाँच बोले मैले सेबाट सुरुबाट चल्न सुरु गर्छु। मैले बेगी ए के अरे यहाँ पाँच बोल्छु मैले, फेरि टिक चिन्ह लगाउनुपर्छ। इटुले खेलिसकेपछि खेल्ने पालो उसको रहेछ, मैले पनि इट दिनुपर्ने, छक्का दिएँ। अब उसले खेल्छ, पान दियो, मैले अब पान तयार गर्नुपर्ने हुन्छ, मैले जितेर खानुपर्ने हुन्छ यसलाई। अब फेरि पालो पनि मेरो आउँछ, मैले बासा गइसकेको छ यसलाई दिएँ, मैले लागिसकेको रहेछ मेरो, लिदियो। अब फेरि खेल आयो इटको भनेपछि यसलाई दिनुपर्छ मैले। अब फेरि पानको खेला मैले यही नै दिनुपर्ने हुन्छ, एक्का दिएँ। फेरि खेल सुरु गरेँ मैले, अब यसलाई को लागेको भएको नाताले मैले अब थुन्ने गर्छु सुरु त बासाबाट, थुच्छु यिनीहरूको तास गरी। अब फेरि बेगी बसिहालेछ, अब कसैले लाउँछ यसैलाई, लागेको छ कता। त्यसले खेल खेले यताबाट एक्का आयो, मैले डुकी हाने, बासा बच्यो, यसले सत्ता माग्छ, सत्ता दियो। बेगी पनि गर्छु र त हाम्रो अब गुलाम चाहिँ बच्यो। इट्टा दिएछ खेलेले, मैले भने अब तिर्खीले खाने गरेँ यसलाई। मैले फेरि थुतेँ यसलाई एक बिग्गी गुलाम दिएर, मैले फेरि यो बेग्गी नै दिएँ। यो पनि गेम मेरो भयो, उता उसले ल्याएर चाहिँ मेरो गाह्रो, हामी चाहिँ पाँच पुग्यौँ। दुईवटा गेम हामीले पाँचवटा गेम खेल्नुपर्ने हुन्छ। फेरि यसले अटोमेटिक बाँड्ने गर्छ, हामी फेरि यो पहिलो एक यो दुई एक दुई, हामीले दुई यति बेला हामीले तिन बोल्छौँ। तिन बोल्यो भने फेरि ठेक चिन्ह लाउनु होला। पालो त पालो उसको चल्नेछ, उसले चिर चाहिँ दिइहाल्यो, हामी तिर्खिदिउँ, तिर्खिदिन्छौँ यताबाट। एक्का दिन पनि जिन्नुपर्ने छ है, तिर्खीबाट खेल खेल्नु पऱ्यो हामीले। अब यसले दिइसकेको छ, हामीले इट चल्नुपर्ने हुनसक्छ, पन्जा चाहिँ चल्यो, जिन्नुपर्ने हुन्छ दाजमा। अब फेरि इट चल्यो अहिले, हामीले चाहिँ छक्का चल्नुपर्ने हुन्छ, उसले लियो। अब आइसक्यो भनेपछि एक्का चलाएको छ उसले, अट्ठा लियो, फेरि इट आइसक्यो, हामीले चाहिँ चौखा लगाएर खायौँ। अब खेल्ने पालो पनि मेरै भएको हुनाले हामीले बेगी चाहिँ हामी नै लान्छौँ। बेगी चाहिँ सिधै हाम्रो सिनियर छ, तैपनि सिनियर भएन, हामीले जित्नुपर्ने हुन्छ यसलाई, हामी सत्ता दिउँ, लागेर रहेछ ऊ।